नमस्ते। अन्तर्राष्ट्रिय भू राजनीति हामी सबैले देखिरहेका छौं, सुनिरहेका छौं, हेरिरहेका छौं। दिन प्रतिदिन विश्व अकल्पनीय एउटा उथलपुथल, नयाँ खालको समीकरण र नयाँ खालको सन्तुलनको एउटा प्रक्रियाबाट गुजिरहेको छ। मैले पहिले पनि यहाँहरूलाई भनेको थिएँ कि संसार अब लगभग चाहिँ बहुध्रुवीय एउटा संरचनामा गइ नै सकेको छ। जस्तो अस्ति भर्खरै 19 मेका दिन अरब शिखर सम्मेलन भयो, हैन? अभूतपूर्व भयो। अभूतपूर्व यसमानीमा भयो कि अमेरिकन र युरोपियनहरूले आजसम्म लडाएर, भिडाएर, जुधाएर राखेका सबै अरबी देशहरू एक ढिक्का भए, सिरिया समेत। इरान, साउदी अरब, सिरिया जस्ता दुश्मन बनाइएका देशहरू समेत एक ठाउँमा उभिए र सबैले अरबी देशहरूको निम्ति अथवा अरब जगतको सुरक्षा, समृद्धि र भलाइको निम्ति सामूहिक रूपमा काम गर्ने प्रतिबद्धता पनि जाहेर गरे र त्यस्तो खालको एउटा सहमति निर्णय पनि भयो। अब यस्तै गरेर जस्तो ल्याटिन अमेरिका एउटा अर्को पोल बन्ने दिशातिर छ। ब्राजिलले ल्याटिन अमेरिकाको आफ्नो मुद्रा जारी गर्नुपर्छ भन्ने प्रस्ताव अगाडि बढाइसकेको छ, हैन? त्यो पहल सुरु भइसकेको छ ल्याटिन अमेरिकामा। अब एसियामा पनि हामीले देखिरहेका छौं। विभिन्न संगठन छन् त्यस्ता, जस्तो आसियान छ, अथवा चाहिँ रुस र एसियाली देशहरू जोडिएका संरचना छन्, चीनको बिआरआई छ, अथवा चीन र मध्य एसियाली देशहरू, चीन र आसियान देशहरू, धेरै खालका संरचना छन्, हैन? अब कुन संरचनाले एउटा पोलको अथवा चाहिँ एउटा ध्रुवको काम गर्छ त्यो एसियामा यकिन भन्न सक्ने त अवस्था त छैन। तर एसियाली देशहरू लगभग सबै, हैन, केही छोडेर, जस्तो अस्ट्रेलिया, जापान, दक्षिण कोरिया जस्ता, हैन, 3-4वटा देश छोडिकन बाँकी जम्मै एसियाको मनोविज्ञान अहिले पश्चिमा शक्तिहरूका विरुद्धमा छ र त्यो अर्थमा एसिया एउटा ध्रुव बन्ने कोसिसमा छ। जस्तो रसियनहरूले युरेसियाको एउटा अवधारणा ल्याएका छन्, त्यो नै एउटा सेन्टर बन्न सक्ने सम्भावना छ। अब यो दिशातिर दुनियाँ गइरहेको छ। अब यसले के गरिरहेको छ भन्छ भने पश्चिमा जगतमा जस्तो युक्रेन द्वन्द्वको कारणले बाहिर हेर्दा, रूपमा हेर्दा उनको बीचमा एकजुटता देखिन्छ, हैन? जस्तो रुसमाथि प्रतिबन्ध लगाउने, चीनलाई चाहिँ कमजोर बनाउने अथवा चीनलाई घेर्ने, अगाडि बढ्न नदिने, त्यसपछि रुससँग कारोबार गर्ने, सम्बन्ध राख्ने देशहरूलाई धम्काउने आदि इत्यादि मुद्दाहरूमा यिनको बीचमा एकमत देखिन्छ बाहिर हेर्दा, र त्यो हो पनि। तर यथार्थ पाटो त्यो मात्रै होइन। र अमेरिका र युरोपियन देशहरूको बीचमा फाटो यति बढ्दै गइरहेको छ, यति बढ्दै गइरहेको छ कि कुनै पनि बेला त्यो चाहिँ तपाईको ब्रेक हुने, टुट्ने चाहिँ भङ्ग हुने अवस्थामा जाँदैछ। र यस्ता लक्षणहरू लामो समयदेखि आइरहेका छन्। के भन्छ भने पहिलेदेखि भइसकेको सम्बन्ध टुट्नको निम्ति एउटा परिवेश बन्नुपर्छ, अर्को परिवेश पूर्ण रूपमा विकसित हुनुपर्छ। जस्तो उनीहरूको बीचमा नेटो भन्ने सङ्गठन छ, उनको बीचमा G7 भन्ने सङ्गठन छ, अथवा यस्तै अरू संरचना छन्। अब यी सम्बन्ध टुट्नको निम्ति अर्को वैकल्पिक एउटा परिवेश पूर्ण रूपमा विकसित भइसक्नुपर्छ, नत्र भने त्यो सम्बन्ध सहजै टुट्दैन, हैन? परिस्थिति विकास भए पनि टुटिसकेको हुँदैन। त्यही अवस्थाबाट युरोप र अमेरिका गुज्रिरहेको मैले देख्छु अहिले। जस्तो अहिले चाहिँ यो पछिल्ला केही घटनाहरू, यो चाहिँ 8-10 दिनका घटनाहरूलाई मैले यसभन्दा अगाडिका केही घटनाहरू जोडेर मात्रै अगाडि बढ्छु। यो दरार कसरी गम्भीर हुँदैछ। जस्तो नर्थ स्ट्रिम 2 चाहिँ अमेरिकाले तपाईको उडाइदियो, पाइपलाइन ग्यास जो रुसबाट जर्मनी जाने प्राकृतिक ग्यास सप्लाई गर्ने जो चाहिँ पाइपलाइन थियो, त्यसलाई अमेरिकाले उडायो, हैन? अमेरिकाले उडायो भने सबैले बुझेका छन्, थाहा छ। किन उडाउनु भन्दा पहिले जो बाइडेनले भनिसकेका थिए, हैन? युक्रेनमा रुसले हात हाल्यो भने नर्थ स्ट्रिम 2 भन्ने पाइपलाइन रहने छैन भनेर जो बाइडेन पहिले नै बोलिसकेका थिए, हैन? अब त्यसपछि अनि जो युरोपमा जुन ऊर्जा सङ्कट सुरु भयो, त्यो ऊर्जा सङ्कटले युरोपमा जुन मन्दी र मुद्रास्फीति सुरु गर्यो, त्यसको फाइदा उठाएर अमेरिकाले अनि रुससँग जो चाहिँ बिस्तारै चाहिँ नर्थ स्ट्रिम ग्यास लाइन पनि ब्लास्ट भयो, अनि त्यसपछि रुससँग चाहिँ तपाईको अलिकति अब त्यो आयात निर्यात पनि कम हुँदै गयो, बन्द हुँदै गयो। त्यही मौकामा अमेरिकाले बेमिसाल लुट मचाउन सुरु गर्यो युरोपियनहरूमाथि, र उसले चाहिँ आफ्नो देशबाट पठाउने जो ग्यास र तेल थियो त्यो रुसले उपलब्ध गराएको भन्दा 4 गुणा बढी मूल्यमा बेच्न थाल्यो, जसका विरुद्ध जर्मनी र फ्रान्सले खुलेआम उसका विरुद्ध चाहिँ वक्तव्य दिए। दक्षिण कोरियाले त त्यो बेला के भन्यो, त्यो भन्छ भने त्यो लुटको बेला, किन दक्षिण कोरिया पनि त्यसको शिकार भयो। युरोप र चाहिँ दक्षिण कोरिया मिलेर
अमेरिकाको यो अत्याचारको सामना गर्नुपर्छ र यसलाई छोड्नु हुँदैन भनेर दक्षिण कोरियाली शासकहरू त्यहाँसम्म बोल्न आइपुगेका थिए त्यो बेला माने। र युरोपमा एउटा सर्वसम्मत मत के पनि छ भन्छ भने अमेरिकाले आफ्नो गुलाम बनाएर कज्याउनुको निम्ति आफ्नो अधीनमा राखिराख्नुको निम्ति युरोपलाई कहिले पनि उठ्न दिँदैन र उसले फसाइराख्छ। जस्तो अहिले युक्रेनमा फसाइदियो, रुससँग फसायो। उसको मिसनै के थियो भन्छ भने रुससँगको चाहिँ तपाईँको सम्बन्ध कटाएर, जस्तो आर्थिक सम्बन्ध, व्यापारिक सम्बन्ध कटाएर रुसलाई पनि कमजोर बनाउने, रुस पनि हुने भयो। त्यति मात्र होइन, त्यो युरोपियन युनियनलाई पनि खोक्रो बनाइदिएर पुरै आफूमाथि निर्भर चाहिँ तपाईँको बनाइदिने त्यो रणनीतिबाट अमेरिकाले युक्रेन चाहिँ तपाईँको द्वन्द्वको एउटा चाहिँ डिजाइन बनाएको हो भन्ने कुरा थुप्रै युरोपियनले भनिरहेका छन्, बौद्धिकहरूले भनिरहेका छन्, राजनीतिक वृत्तमा भनिरहेको छ। त्यो मात्र होइन, अमेरिकाको पहिलेदेखिको सबै चाल हेरिकन युरोपमा चाहिँ अमेरिका विरुद्ध आधा जनशक्ति छ। जस्तो रुसमाथिको प्रतिबन्धलाई लिएर जर्मनीमा लाखौँको प्रदर्शन भयो, फ्रान्समा भयो, चेकोस्लोभाकियामा भयो अथवा स्लोभाकियामा भयो। अब युरोपभरि त्यस्ता प्रदर्शनहरू भए हैन। अब यो अमेरिकी षड्यन्त्र हो, रुसमाथि प्रतिबन्ध अस्वीकार्य छ भन्ने खालका कुराहरू भए। यिनी सबै चाहिँ हामीले देख्दै आएका घटनाहरू हुन्। अमेरिका बिस्तारै यिनको बीचमा कसरी चाहिँ दुश्मनी बढ्दैछ भन्ने कुरा। त्यो मात्र हैन, योभन्दा अगाडि पनि मैले एउटा भिडियो नै बनाएको छु। त्यो बेला अमेरिकाको यो चाल, एकातिर उसको चाल हैन, अर्कोतिर अमेरिकाको जो खोक्रोपन बढ्दै गएको छ नि हैन, पेपर टाई कागजी बाघ भन्छ नि, त्यो त भित्र त सबैले बुझेका छन्, युरोपियनले पनि बुझेका छ। जस्तो डलरको प्रभाव यसरी घट्दैछ, युवानको बढ्दैछ। अब विश्वभरिका सबै देशले, मुख्य आर्थिक शक्तिहरूले सबैले गए डलरमा कारोबार गर्न थाले र अमेरिका दिन प्रतिदिन ऋणको जालमा अझ फस्दैछ हैन। डरलाग्दो चाहिँ आकारमा उसको ऋण छ। अब अमेरिकामाथि भर परेर कति बाँच्न सकिन्छ भन्ने प्रश्न पनि अगाडि आयो। त्यही भएर मैले एउटा घटनातिर कहाँ तपाईहरुलाई अहिले जोड्न चाहन्छु भन्छ भने योभन्दा 1-2 महिना अगाडि जस्तो चीनमा भ्रमण गर्ने अमेरिकनहरूको लर्को थियो, लर्को हैन। जस्तो जर्मन चान्सलर गए, फ्रान्सका राष्ट्रपति गए, युरोपियन युनियनका प्रमुख नै गए, अध्यक्ष नै गए, अब के अरे चाहिँ युरोपियन विदेश नीति प्रमुख गए, सबै आलो पालो गए। जस्तो इटालीबाट गए, सबैबाट गए। त्यसको कारण के थियो भन्छ भने चीनसँग सम्बन्ध निबिगार्ने, रुससँग त बिग्रियो हैन। अहिले तुरुन्तै रुससँग सम्बन्ध पुनर्बहाली गर्न पनि लाजो मर्दो हुन्छ, अप्ठ्यारो छ, तत्काल सकिँदैन। रुससँग सम्बन्ध बिग्रियो भने अमेरिकाले हामीलाई डुबाउँछ, हामी कहिल्यै पनि उठ्न सक्दैनौँ भन्ने कुरामा युरोपियनहरू प्रष्ट छन्। त्यसकारणले अब चीनसँग कसरी लाग्ने, अब त्यो भ्रमण र चीनसँगको सम्बन्ध विकासको निम्ति सम्झौता मात्रै होइन कि उनीहरूले चीनलाई कतिसम्म चाहिँ तपाईको मलाई लाग्छ त्यो अमेरिकालाई एउटा संकेत पनि हो, सन्देश पनि हो। उनले केसम्म भने युरोपियनले भन्छ भने जस्तो फ्रान्सका राष्ट्रपतिले त भने र अहिले आएर युरोपियन युनियनले पनि भनिरहेछ कि युक्रेन द्वन्द्वमा चीनले मध्यस्थताको निम्ति निर्णायक भूमिका खेल्न सक्छ, रुसलाई मनाउन सक्नुपर्छ। त्यसकारणले युक्रेन शान्तिको जिम्मा चीनले लिनुपर्छ। अब चाहिँ युक्रेन द्वन्द्वको चाहिँ तपाईको समाधानको आशा पनि चीनबाट गर्नुपर्ने अवस्थामा उनीहरू पुगेका छन्। उनी त्यस्तो निरीह भइसके युरोपियनहरू, यो सबै बुझेका छन् उनीहरूले। जस्तो अमेरिकामा त हरेक मुद्दामा उसलाई जो मन पर्दैन सबैसँग युरोपियनहरूलाई लडाइदिने, दुश्मनी गराइदिने मात्रै ताकमा छ हैन। अब त्यो चाहिँ उनले बुझेका छन्। यो पछिल्लो घटना, मैले यो पछिल्लो अब यो अभिव्यक्ति युरोपियनहरूको अमेरिकाका विरुद्धको रोष र असन्तुष्टि कसरी व्यक्त भइरहेछ। यो G7 को बैठक भयो अस्ति 19-20-21 हिजो मात्र सक्यो। अब आज चाहिँ 22 तारिक हो, मैले यो रेकर्ड गर्दाखेरि त्यो G7 को बैठकभन्दा अगाडि यिनको अर्थमन्त्रीको बैठक भएको थियो जापानमा र अमेरिकाले अत्यधिक दबाब दिँदै त्यो वित्तमन्त्रीहरूको बैठकमा चीनको नाम लिन वा त्यसको विरोध गर्न सबैले अस्वीकार गरेका थिए। त्यसकारणले गजबको एउटा त्यसमा साझा वक्तव्य कस्तो आयो भन्छ भने जसमा चीनको नाम उल्लेखै गरिएको थिएन हैन। अब त्यो अमेरिका र युरोपियनहरूको बीचमा गम्भीर मतभेदको एउटा सूचक हो अहिले भर्खरको। र युरोप अहिले पनि कहाँ छैन भन्छ भने होला अहिले रुसका विरुद्ध कतिपय इस्युमा चीनका विरुद्धमा पनि अमेरिकासँग एउटै टोन मिलाउन बाध्य होला। तर उनको भित्री कुरा के हो भन्ने कुरा, उनले जोखिम मोल्नुपर्ने चाहिँ प्रश्नहरूमा उन कसरी हेर्छन् भन्ने कुरा एउटा त्यो अर्थमन्त्रीहरूको बैठकमा देखियो। उनले चीनको नाम उल्लेख गर्न मानेनन्, त्यसमा सहमति भएन। नम्बर 1। अब यो बैठकमा
जो 21 मेमा बैठक सक्यो G7को। यसमा अमेरिकनहरूले चीनमाथि प्रतिबन्ध लगाउने र अब उसले के भनेको थियो भन्दाखेरि विभिन्न कारण। एउटा चाहिँ तपाईको चीनले जस्तो व्यापारिक नियमहरूको उल्लङ्घन गरिरहेछ, अन्तर्राष्ट्रिय नियमहरूको। दोस्रो कारण रुसलाई सघाइरहेछ। पैसा त उसको आरोप त हतियार पनि भन्ने छ। त्यसकारणले चीनमाथि आर्थिक प्रतिबन्ध बढाउनु पर्ने, लगाउनु पर्ने अमेरिकन प्रस्ताव थियो। त्यो चाहिँ G7मा सहमति हुन सकेन, हैन। त्यो चाहिँ उनले मानेनन्। यद्यपि चीनबाट सतर्क हुने, उसलाई अलिकति कमजोर बनाउने, उसको आर्थिक एउटा शक्ति, उसको सैन्य शक्तिलाई अलिकति नियन्त्रण गर्ने भन्ने भाषासम्म त पारे, तर चीनमाथि कुनै पनि प्रकारको प्रतिबन्धमा युरोपियनहरू सहमत भएनन्। यो भर्खरैको तपाईको घटना हो। यसले पनि युरोप र अमेरिकनहरूको बीचको अविश्वास कति गहिरो हुँदै गएको छ भन्ने कुरा एउटा देखाउँछ। अब यही बेला एउटा अभियान छ। जस्तो ब्रिटिस र अमेरिकनहरू के छन् भन्छ भने रुस र चीनसँग छिटोभन्दा छिटो, धेरैभन्दा धेरैको सम्बन्ध दुश्मनीपूर्ण बनाइदिने, नाङ्गो नाच दुश्मनीपूर्ण बनाइदिने। जस्तो यही बीचमा मैले दुईटा उदाहरण राख्न चाहन्छु। यो बेलायतको पूर्व प्रधानमन्त्री, 45 दिने प्रधानमन्त्री थिइन् सायद, लिज ट्रस। उनले 17 मेका दिन ताइवानमा गएर के बोलिन्? इकोनोमिक्स नेटो निडेड टु काउन्टर चाइना। चीनको काउन्टर गर्नको निम्ति नेटो जस्तो, नेटो त सैन्य सङ्गठन हो, नेटो जस्तै चुस्त, बलियो र एकीकृत एउटा आर्थिक शक्तिको खाँचो छ ती साम्राज्यवादीहरूको, उसको भनाइ, हैन। नेटो जस्तै बलियो, एक ढिक्का भएको, अथवा त्यस्तै चाहिँ एकदम अनुशासित ढङ्गले एक्सन गर्न सक्ने, चीनलाई काउन्टर गर्न त्यस्तो नेटो टाइपको एउटा आर्थिक सङ्गठनको खाँचो छ भनेर उनले ताइवानमा बोलिन्। ताइवानलाई उगास्न गएकी थिइन्। अब त्योभन्दा एक दिन अगाडि, सायद मलाई त्यो इटलीको भनाइको प्रतिक्रियामा आएको हो जस्तो मलाई लाग्छ। त्योभन्दा अगाडि चाहिँ एक दिन अगाडि इटलीको शासकहरूले एउटा बयान ल्याएको थिए। मैले त्यो बोल्ने मान्छेको नाम बुझेँ। चाइना इज नट ए बिगेस्ट थ्रेट टु इटालिज प्रोस्पेरिटी। इटालीको सम्पन्नता, हैन, अथवा समृद्धिको निम्ति चीन सबैभन्दा ठुलो चाहिँ तपाईँको खतरा होइन। यो गलत कुरा हो, हैन। इटालीबाट यस्तो कुरा आयो। र इटाली कस्तो देश हो भन्छ भने BRI-सँग जोडिएको एकमात्र G7 भित्र चीनको बेल्ट एन्ड रोड इनिसिएटिभसँग जोडिएको एकमात्र देश हो। र अब त्यसको म्याद सकिँदैछ यही वर्ष, र उसले नवीकरण गर्दैछ। त्यो G7 भित्रका अरू युरोपियनलाई पनि चुनौती दिँदै र अमेरिकालाई त चुनौती भइहाल्यो। उसले BRI-सँगको सम्झौता उसले फेरि नवीकरण गर्दैछ, इटालीको पोजिसन। र अहिले इटालीमा जुन सरकार छ मेलोनीको, त्यो युरोपियन युनियनबाट पनि इटाली निस्कनु पर्ने र नेटोबाट पनि निस्कनु पर्ने चाहिँ पक्षमा रहेको शक्ति हो। त्यो शक्ति अहिले इटालीको सरकारमा छ। अब यो अवस्थाबाट यिनले गुज्रिरहेछन् र समाचार के आइरहेछ भन्छ भने अर्को एउटा तपाईको एउटा हतोत्साहित उनीहरू कति कमजोर हुँदै गएका छन्। हतोत्साह कहाँ देखिन्छ भन्छ भने आन्तरिक, मलाई लाग्छ त्यो पश्चिमाहरू बीचको जो आन्तरिक खाडल जो बढिरहेछ नि, द्वन्द्व, त्यसैको उपज हो, हैन। अब यद्यपि उनीहरू त्यो बाहिर भन्दैनन्, उनीहरू भित्रकै सङ्कटको उपज हो। मलाई अहिले एउटा समाचार आइरहेछ, त्यो युक्रेनबाट चीन चाहिँ झन् जब्बर खतरा भएर आयो हो पनि। जस्तो रुस त युक्रेनमा लडिरहेछ, त्यहाँबाट सर्लक्कै पन्छियो भने रुससँग अरू ठुलो तनाव अहिले केही पनि छैन। जस्तो युक्रेनलाई शिकार बनाएर धरापमा छोडिदिने बित्तिकै रुससँग पश्चिमाहरूको अरू केही तनाव छैन अहिले, किन रुस आर्थिक शक्ति होइन, हैन। त्यस्तो ठुलो लगानी गर्न सक्ने हालतमा पनि छैन र युक्रेनमै सीमित रहन्छ भन्ने उनको बुझाइ छ। तर उनले बारम्बार भन्दै आएको चीन नै रुसभन्दा ठुलो रणनीतिक रूपमा, दीर्घकालीन रूपमा चीन नै रुसभन्दा ठुलो खतरा हो र मूल शत्रु हो भन्ने कुरा अमेरिकालीहरूले पनि भनेका छन्, युरोपियनले पनि भनेका छन्। केही व्यक्तित्वमा केहीले जस्तो जोसेफ बोरेल जस्ता मान्छेहरू, जस्तो विदेश मामिला प्रमुख छन् युरोपियन युनियनको, उनले भनेका छन्। अहिले मे 28 का दिन एउटा समाचार बाहिर आएको छ फाइनेन्शियल टाइम भन्ने एउटा पत्रिकामा। त्यसले के भन्छ भने युक्रेन हैज 5 months लेफ्ट टु इम्प्रेस US। रुससँग युद्ध लडेर जित्ने कि नजित्ने भनेर अमेरिकालाई विश्वास, युक्रेनले विश्वास दिलाउनु पर्ने समय अब 5 महिना मात्रै छ। यही छ, हैन। फाइनेन्शियल टाइमको समाचार हो। यसको मतलब के हो भन्छ भने अमेरिकाले युक्रेनबाट हात छिक्नुको निम्ति बहाना बनाइरहेछ,
हैन। त्यहाँ अमेरिका अब त्यो फैल्यो भने आफैमाथि आइलाग्छ र रुससँग आफै भिड्नुपर्छ भनेर झन् पछि झन् त्यो भयभीत हुँदै गएको छ। र अहिले झन् पछिल्लो समाचार के आएको छ भन्छ भने उसले संसारमा सबभन्दा उन्नत भनेको प्रतिक्रियात्मक प्रणाली जो पेट्रियट प्रणाली भन्छ त्यो चाहिँ तपाईँको 5 वटा एकपटक 5 वटा एकपटक एउटा 3 दिन अगाडि 6 वटा रुसले नष्ट गरिसकेको हैन समाचार रुसले एउटा भिडियो चित्रसहितको समाचार बाहिर ल्याएको छ। अब पेट्रियटले पनि काम गर्न सकिरहेको छन्। पेट्रियट सिस्टम माथि रुसले चाहिँ तपाईँको क्षति पुर्याउन थालिसकेपछि भोलि अमेरिकाले दिएका सबै हतियारहरू पङ्गु साबित भयो भने उसको व्यापार चाहिँ तपाईँको हतियार व्यापार पनि डुब्ने, विश्वसनीयता समाप्त हुन्छ। अर्कोतिर रुसका अगाडि केही पनि नचलेको बदनामी छवि पनि बिग्रने, कसैले टेर्दैन। यो खतराबाट अमेरिका डराइरहेछ अहिले। डराएर युक्रेनबाट के बहाना बनाएर निस्कने र त्यो युक्रेनलाई दोष दिएर निस्किने खालको चक्करमा अमेरिका लागिरहेछ। र उसले फाइनेन्शियल टाइमको समाचारले के भन्छ भने आगामी 5 महिनाभित्र युक्रेनले रुसमाथि विजय हासिल गर्ने विश्वास अथवा त्यस्ता प्रमाणसहित आधारसहित कुनै विश्वास अमेरिकनलाई दिलाउन सकेन भने अमेरिका त्यहाँबाट निस्कन सक्छ अथवा हात झिक्न सक्छ। यो फाइनेन्शियल टाइम्सको समाचार हो हैन। उनीहरूले यस्तो समाचार रिलिज गराइरहेका छन्। अर्को त्यो 18 मईमै पोलिटिको भन्ने एउटा म्यागजिनमा आएको समाचार हो हैन। यो पश्चिमा म्यागजिन छ। पोलिटिकोले के भन्छ भने युएस वान्ट्स टु फ्रिज युक्रेन कन्फ्लिक्ट। अमेरिकाले युक्रेन द्वन्द्वलाई चाहिँ फ्रिज गर्न चाहिरहेको छ हैन। यसलाई यतिकै चाहिँ थाती राख्दिन चाहिरहेको छ। योभन्दा अगाडि यहाँहरूलाई म यो शब्द आइसकेपछि अमेरिकाले युक्रेन द्वन्द्वलाई फ्रिज गर्न चाहिरहेको छ। अब फ्रिज गर्न चाहेको कहाँबाट बुझिन्छ? 5 महिनाभित्रै युक्रेनले अमेरिकालाई विश्वास दिलाउनु पर्ने कि हामी रुसलाई जित्छौँ, त्यो आधार देखाएर। त्यो भएन भने के हुन्छ? अमेरिका युक्रेन द्वन्द्वलाई अमेरिकाले फ्रिज गर्छ हैन। अब यो फ्रिज गर्ने शब्द यो एउटा सुनियोजित रूपमा एउटा योजनामा आएको मलाई किन लाग्छ, म त्यसमा किन विश्वस्त छु भन्छ भने योभन्दा अगाडि सायद 1 हप्ता भएको छैन, मैले अहिले तिथिमिति चाहिँ टिप्पणी ल्याउन सकेन। त्यहाँ तपाईँको के भनेको छ भन्छ भने जस्तो पोल्यान्ड 2टा समाचार आएका छन्। पोल्यान्ड, लाटभिया, लिथुआनिया र इस्टोनिया यो 4वटा देश जो अमेरिकन पिट्ठु भनेर चिनिन्छन्, यिनीहरूले रुससँग वार्ताको निम्ति युक्रेनलाई अत्यधिक दबाब दिइरहेका छन्। गोप्य रूपमा भित्री रूपमा अत्यधिक दबाब दिइरहेका छन् भन्ने समाचार पनि तपाईको सार्वजनिक भएको छ अहिले। अब यसले के देखाउँछ भन्छ भने अमेरिकनहरू त्यहाँबाट कसरी पन्छने भन्ने दाउमा चाहिँ तपाईको लागिरहेका छन् युक्रेनबाट। अब यो युरोपियनहरूलाई पनि थाहा छ अमेरिका त्यहाँबाट गएर अब अहिले बहाना चीनको बनाएको छ। एउटा त मैले भने नि मुख्य खतरा चीन उनले भनिसकेका हुनाले चीनका विरुद्ध केन्द्रित हुनु पर्यो हैन। त्यति मात्रै छैन, मुख्य खतरा भन्ने केन्द्रित हुने मात्रै हो भने कि रुससँग अब लड्न सकिँदैन हैन। योभन्दा अगाडि बढ्यो भने रिसँग सिधा वार हुन्छ। त्यो वार भएपछि चाहिँ अब वारमा त उनी जाने मानसिकता छैन। अमेरिकनको मानसिकता त वारमा फसाउने मात्रै हो, आफू जाने होइन। अब त्यहाँबाट डाइभर्ट हुनुको निम्ति युक्रेनबाट डाइभर्ट हुनुको निम्ति पनि अमेरिकनहरूले यो सबै खालको चालबाजी खेलिरहेको देखिन्छ र यो सबै छाया यिनीहरूमा गहिरिएर पस्दै आछ। र युरोपियनहरू कहाँ छटपटाएर, युरोपियन भन्नाले अमेरिकन र ब्रिटिसहरू कहाँ छटपटाइरहेछन् भन्छ भने यति बेला अमेरिका चरम ऋणको सङ्कटमा छ हैन। जस्तो 314 खरब डलर त यो जनवरीसम्मको उसको ऋण भइसकेको छ र त्यो पनि सकेर नपुगेर उसले आन्तरिक र बाह्य दुवै खालको ऋण फेरि चाहिँ सीमा बढाउनु पाउनु पर्यो भनेर अहिलेको राष्ट्रपतिले माग गरेका छन्। सहमति भएको छैन। सहमति भएन भने यो चाहिँ यो जुन महिनादेखि अमेरिकामा तलब खुवाउने पैसा पनि छैन। तलब खुवाउने पैसा पनि उनीहरूसँगै छ। बेलायतको कुरा गर्ने हो भने मैले यहाँ एउटा उदाहरण राख्छु। यो भर्खरै हो, यो 3 दिन अगाडिको हैन तपाईको समाचार हो। बेलायतको एउटा अरबपति छन्, गे ह्यान्ड्स भन्ने एउटा अरबपति छन्। उनले के भने भन्छ भने अस्ति पोल्यान्ड विल बी रिच देन युके बाई 2030 2030 अथवा आउँदो चाहिँ 7 वर्षभित्र बेलायत भन्दा पोल्यान्ड चाहिँ तपाईको धनी भइसक्नेछ। बेलायत चाहिँ सिद्धिसकेको छ उनको भनाइ। र उनले के भन्छन् अर्को सन् 2040 सम्म 30 सम्ममा पोल्यान्ड भन्दा गरिब बन्छ बेलायत र 40 सम्म पुगेर ब्रिटिसहरू बेलायतीहरू युरोपका अत्यन्तै गरिब मान्छेहरूमा तपाईको दर्ता हुँदैछन्
र गरिब मान्छे बन्दैछन्। यो बेलायतको अरबपतिले भनेको कुरा हो। यद्यपि त्यसका कारण धेरै देखा छन् अहिलेको परिस्थिति र विशेष गरी ब्रेक्जिटलाई उनले कारण देखा छन्। युरोपियन चाहिँ युनियनबाट जो निस्कियो बेलायत, त्यसले चाहिँ बेलायत चाहिँ स्वाहा भएर गयो, धराशायी भएर गयो भन्ने खालको उनको आग्रह छ। यो हो चाहिँ पश्चिमाहरूको वास्तविक अहिले चाहिँ तपाईँको स्थिति। यही स्थितिका बीचमा जस्तो अहिले उनको बीचमा एकदमै छटीपटी, जस्तो युरोपियनहरूभित्रै कस्तो देखिन्छ भने आरोप प्रत्यारोप खण्डन बन्धन जस्तो त्यहाँभित्रै पनि द्वन्द्व छ। एक खालका मान्छेहरू पुरै अमेरिकन पिट्ठु टट्टु र अर्को चाहिँ अमेरिकाका जबरजस्त विरोधीहरू छन्। अब जस्तो जोसेफ बोरेलले भर्खरै चाहिँ 3-4 दिन अगाडि एउटा चाहिँ स्टेटमेन्ट दिएका थिए, एउटा बनाई इन्डियाका विरुद्धमा। जस्तो इन्डियालाई प्रयोग गर्न नसकेपछि इन्डियाका विरुद्धमा उनले के भन्छ भने यिनी युरोपियन युनियनका विदेश नीति प्रमुख हुन्, विदेश मन्त्री भनौँ एक किसिमले। इन्डियाले रसियन आयल सस्तोमा लगेर जो उत्पादन गरिरहेको छ नि, त्यो उत्पादन युरोपले बहिष्कार गर्नुपर्छ। उनको यही भनाइ थियो, इन्डियाबाट सामान ल्याउनु हुन रोक्नुपर्छ हैन। उनले त्यो आक्रोश व्यक्त गरे र त्योभन्दा अगाडि यस्तै कुरा बोलेका थिए केही मान्छेहरू, जो बोरेल लगायत। जर्मनीले के भनेको थियो भन्छ भने इन्डियाले रुसी तेलबाट जो उत्पादन गर्छ त्यससँग हाम्रो कुनै सम्बन्ध छैन हैन। अब इन्डियाले सामान कहाँबाट उत्पादन गर्छ भन्ने कुरासँग हाम्रो कुनै सम्बन्ध छैन। त्यसकारणले अब इन्डियाको सामान बहिष्कार गर्ने एजेन्डा हाम्रो एजेन्डाभित्र पर्दैन। जर्मनीले प्रष्ट रूपमा यसको खण्डन गरिसकेको थियो अलि पहिले नै। त यो द्वन्द्व पनि भित्रै पनि देख्न सकिन्छ, युरोपियन युनियनभित्र देख्न सकिन्छ। युरोपियन युनियनका मुख्य देशहरू र अमेरिकाका बीचको द्वन्द्व त झन् पछि झन् बढ्दै गएको छ, आरोप प्रत्यारोप। मलाई के लाग्छ भन्छ भने अहिले जो G7 को तपाईँको बैठक भयो, त्यो बैठक यिनको बीचको दरारको अर्को मुख्य कारण बनेछ। जस्तो विशेष गरिकन कहाँ भन्छ चीनमाथि प्रतिबन्ध लगाउने अथवा चीनलाई सामरिक कोणबाट र आर्थिक कोणबाट झट्का दिने अमेरिकनहरूको जुन योजना थियो, त्यो एउटा पनि एजेन्डा त्यहाँ सहमति भएन। खालि उसलाई कन्टेन गर्ने, उसलाई अगाडि सतर्क हुने, उसलाई अगाडि बढ्नबाट रोक्ने यस्ता यस्ता भाषा परेका छन् त्यहाँ हैन सबैको सहमतिमा। तर ठोस रूपमा कुनै एक्सनै गरिहाल्ने भन्ने कुनै पनि चिज सहमति भएन। यसले चाहिँ युरोप र अमेरिकाका बीचको ध्रुवीकरण एकदम प्रखर रूपमा मुखर रूपमा अगाडि बढेको स्पष्ट रूपमा देखाउँछ। युरोप अमेरिकाको मतो लागेर चीनसँग सम्बन्ध बिगार्ने पक्षमा बिल्कुलै छैन र जुन दिन त्यो स्थिति आउँछ त्यो दिन युरोप डुब्यो हैन। कसैले घोषणा गर्नुपर्थ्यो युरोप डुब्यो। एक त अहिले नै जर्मनीमा चाहिँ तपाईँको महँगी 10% भन्दा माथि पुगिसकेको छ। महँगी 10 होइन सायद 30, मैले एउटा समाचार पढेको थिएँ हिजो मात्रै। महँगी निकै माथि बढिसकेको छ। युरोपभरि त्यही हालत छ, हडताल छन्, प्रदर्शन छन्। त्यो कुन बेला विस्फोट भएर एउटा हिंसात्मक रूप लिने हो भन्ने चाहिँ डर छ, सबैलाई त्यो त्रास भइलिरहेको छ। अब चीनसँग पनि अमेरिकाले त्यस्तै गरायो भने हुन्छ के भन्छ भने एक त प्राकृतिक ग्यास र तेलको कारणले युरोप यस्तो सङ्कटमा फस्यो हैन, यस्तो सङ्कटमा फस्यो यति सानो कुराले। अब चीनसँग सम्बन्ध यही भयो भने युरोप त चीनको सबभन्दा ठुलो व्यापारिक पार्टनर हो, विश्वमा सबभन्दा ठुलो व्यापारिक पार्टनर EU हो, युरोपियन युनियन। त्यसको ढाडै भाँचिन्छ, युरोपको ढाड भाँचिन्छ। ढाड के कारणले भाँचिन्छ भन्छ भने चीनसँग सम्बन्ध बिग्रियो भने तिनीहरूले आफ्नो बेच्ने सामानको निम्ति अर्को बजार पनि पाउनुवाला छैनन् हैन, अर्को बजार पनि पाउँदैनन्। किन लगभग चाहिँ जस्तो ल्याटिन अमेरिका, अफ्रिका र एसियाका धेरै देशहरूसँग उनको दूरी बढ्दैछ हैन। बजार मलाई लाग्छ रुस र चीनबाट खोज्न सक्ने सम्भावना छैन। रुस भयो, चीन भयो, इन्डिया भयो, ब्राजिल भयो, मलेसिया भयो, अब यस्ता धेरै देश, दक्षिण कोरिया धेरै देशहरू छन्। न बजार पाउने र न चाहिँ जे नोक्सानी हुन्छ त्यसको पूर्ति गर्नको निम्ति आफूसँग स्रोत साधन हुने। जस्तो युरोप चाहिँ प्राकृतिक स्रोत साधनमा अत्यन्तै गरिब क्षेत्र हो, त्यहाँ केही पनि छैन हैन, प्राकृतिक स्रोत साधन केही पनि छैन, उल्लेखनीय रूपमा केही पनि छैन। युरोपको ढाड भाँचिन्छ। त्यसकारणले अब तौलिकन यो सम्बन्ध एकदम तौलिकन हिसाब गरिकन अगाडि बढिरहेको छ। मलाई विश्वास के छ भन्छ भने यदि बीचमा अमेरिकाले कुनै ठुलो युद्धमा युरोपियनलाई फसाउन सकेन भने हैन, जस्तो चाहिँ अब यो चाहिँ अमेरिका र युरोपको वारपार हुनुभन्दा अगाडि कुनै ठुलो एउटा घटनामा चाहिँ फसाउन सकेन भने त्यो सम्भावना म कम देख्छु। म यस कारणले कम देख्छु कि जस्तो अब नेपालभित्रको भू राजनीतिमा पर्दाभित्र होलान्, पहिलेदेखि सहयोग गरे होलान्, युरोपियनहरूको कुनै भूमिका देखिँदैन प्रत्यक्ष रूपमा। जस्तो फ्री तिब्बत मुभमेन्टमा खुलेरै उनीहरू गर्न सकेका छैनन् जो अमेरिकन गरिरहेछन्। र यो पछिल्लो विश्वको परिस्थितिले मलाई लाग्छ उनीहरू धेरै खुम्चिनुपर्ने स्थिति छ नेपालमा, किन चीनसँग सम्बन्ध बिग्रन्छ
हैन। एउटा त चीनसँग सम्बन्ध बिग्रन्छ, अर्को चाहिँ जस्तो फ्रान्सको चाहिँ तपाईको स्थिति हेर्ने हो भने जस्तो जर्मनीले त भनिसकेको छ, जस्तो रुससँग हामी कुनै पनि प्रकारको युद्ध चाहन्नौं, जर्मनीले त भनिसकेको छ। फ्रान्सले त कतिसम्म भन्छ भने फ्रान्सले रुसमाथि कुनै हतियार पनि हान्ने छैन, विश्वयुद्ध भइहाले, नेटो र रुसका विरुद्ध युद्ध भएपछि पनि त्यो कुरो, नेटो र रुसका विरुद्धमा युद्ध भड्केको खण्डमा पनि फ्रान्सले रुसमाथि कुनै हतियार पनि हान्ने छैन र फ्रान्सले परमाणु हतियार प्रयोग गर्ने तपाईको कुरामा संलग्न पनि हुने छैन र त्यो विश्वयुद्धमा संलग्न पनि हुने छैन। परमाणु हतियार मात्रै हैन, त्यो युद्धमा सामेलै हुने छैन। मैक्रोनले यो घोषणा पहिले गरिसकेका छन्, आफ्नो पोजिसन देखाइरहेछन् र अहिले चाहिँ मोटामोटी रूपमा मैले आज देखाउन खोजेको मात्र यो G7 को पछिल्लो बैठकपछि उनको बीचको दरार देखिदा चाहिँ एकजुटता जस्तो बाहिर रूपमा अथवा चाहिँ तपाईको आवरणमा खोलमा एकता छ, तर चाहिँ मुद्दाहरूमा अमेरिका र G7 के रे चाहिँ तपाईको युरोपियन युनियनका केही देशहरूको मुख्य देशहरूको बीचमा दूरी झन्झन व्यापक मात्र हैन गहिरो बन्दै गएको छ। यो चाहिँ विश्वको अहिलेको जो ट्रेन्ड हो, ध्रुवीकरणको जो ट्रेन्ड हो, जसलाई हामीले बहुध्रुवीता भनिरहेका छौं अथवा अर्को भाषामा जो नयाँ विश्व व्यवस्थाको उदयको एउटा चरण भनिरहेका छौं, यसलाई युरोपियनले पनि स्वीकार गरिसकेका छन्। जस्तो जर्मन चान्सलर चाहिँ चीन गएको बेला हामी चाहिँ मल्टिपोलारिटीलाई आत्मसात गर्न तयार छौं र विश्व जति पोलमा चाहिँ तपाईको विभाजित हुन्छ भोलि जुन नक्सामा देखिन्छ त्यस सबैसँग चाहिँ सम्बन्ध राख्न जर्मनी चाहिँ तयार छ। यो कुरो सोल्जले उही बेला भनिसकेका थिए चीन भ्रमण गए बेला। यसले पनि सबैले लगभग आफ्नो धारणा बनाइसकेको तर कुनै त्यस्तो कडी भेटिने बित्तिकै न्यू भेटिने बित्तिकै यो सबै टुटेर भताभङ्ग हुने खालको अवस्थाबाट पश्चिमी जगत गुज्रिरहेको छ। यो पछिल्लो चाहिँ तपाईको विकास प्रक्रियाको एउटा तस्बिर हो G7 को बैठकसम्म आउँदा। यो भन्दा अगाडि मैले ब्रिटेनको त भने कुन हालतमा जाँदैछ ब्रिटेन, बेलायत के रे अमेरिकाको यद्यपि अहिले उनी क्वाडको बैठकमा पनि गए, अब पपुवा न्युगिनी जाँदैछन् अमेरिकी राष्ट्रपति। यो भन्दा अगाडि वक्तव्य के आएको थियो भन्छ भने पपुवा न्युगिनी र अस्ट्रेलियाको भ्रमण बाइडेनले रद्द गरेको र G7 को बैठकमा आउने पनि निश्चित थिएन, पैसा नभएर हैन। उनीसँग जहाजै पनि किन त्यो बजेट भित्र चाहिँ पैसा नभएर जहाज चढ्ने पैसा छैन अमेरिकालाई यति बेला हैन। तर उनी G7 मा आउने पनि अनिश्चित थियो। उनले पपुवा न्युगिनी अस्ट्रेलिया र क्वाडको बैठक रद्द नै गरिसकेका थिए र क्वाडको बैठक स्थगित भइसक्यो भनिसकेको थियो। तर उनी G7 मा आउनाले त्यही चाहिँ क्वाडका मान्छेसँग पनि भेटे हैन, त्यही उनको बैठक भयो त्यही एउटै काममा। अब त्यो नजिकै पपुवा न्युगिनी भनेको अस्ट्रेलियाको उत्तरी भाग नजिकै छ, अस्ट्रेलिया र पपुवा न्युगिनी जोडिएका छन्। अब त्यहाँसम्म जानु ठुलो कुरो भएन, अमेरिकाको हालत त्यो छ, त्यो अवस्थाबाट गुजिरहेछ। त्यसकारणले अमेरिका र बेलायत आर्थिक रूपमा जति जर्जर भएर गइरहेछन् नि, यसबाट जोगिनुको निम्ति उनले चाहिँ युरोपियनहरूलाई चाहिँ युद्धमा फसाउने षड्यन्त्र गरिरहेका छन्। युरोपियनहरू यसबाट जोगिने कोसिस गरिरहेका छन्। यो सबै यो मामिलामा स्पष्ट छ, धेरै समयसम्म रहन्न, अब यो धेरै समय जाँदैन र यो सबैको निम्ति एउटा सकारात्मक पाठ हो। यो विश्वको अहिलेको पछिल्लो तस्बिर हो। मैले यहाँहरूलाई अहिलेसम्मको मोटामोटी देखा परेको एउटा जो ट्रेन्ड हो यसको सार अभिव्यक्त मात्रै गर्न खोजेको। धन्यवाद।